फरक फरक विचारधारा बोकेका पाँच राजनीतिक दलको सत्ता गठबन्धनमा अमेरिकी सहयोग मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विषयलाई लिएर एकै धारणा बन्न सकेको छैन प्रधानमन्त्री शेरबहादुर देउबा संसदको यही अधिवेशनमा एमसिसी सम्झौता पारित गराउन चाहन्छन् तर सत्तारूढ दलहरू भित्रै एकमत नहुँदा उनी अलमलमा परेका छन् एक रिपोर्ट अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताले यति बेला देशको राजनीति तातेको छ प्रधानमन्त्री शेरबहादुर देउबाले संसदको यही हिउँदे अधिवेशनमा एमसिसीलाई अघि बढाउने गृह कार्य थालेसँगै सत्तामा रहेका दलहरूले नै फरक फरक धारणा सार्वजनिक गर्न थालेका छन् नेकपा माओवादी केन्द्र एमसिसी सम्झौतालाई परिमार्जनसहित पारित गर्नुपर्ने पक्षमा छ सत्ता गठबन्धनको प्रमुख साझेदार दल नेकपा माओवादी केन्द्रले पोचको दोस्रो साता हुने राष्ट्रिय सम्मेलनपछि मात्रै यस विषयमा स्पष्ट धारणा बनाउने भित्री तयारी गरिरहेको छ अर्को सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी भने एमसिसी सम्झौता संसदबाट पारित गर्नै नहुने अडानमा छ जनता समाजवादी एमसिसी पारित गराउने पक्षमा छ उता राष्ट्रिय जनमोर्चाले एमसिसी राष्ट्रघाती सम्झौता भएकाले कुनै पनि हालतमा संसदबाट पारित गर्न नहुने धारणा बनाएको छ यद्यपि उसले यो सम्झौता संसदबाट नभई अर्थ मन्त्रालयले नै कार्यान्वयनमा लैजान सक्ने बताएको छ जनमोर्चाले संसदबाट पारित गराउने खेलले यो सम्झौताबाट भविष्यमा अमेरिकाले गलत फाइदा लिन सक्ने दावी पनि गरेको छ सुरुबाटै हामीले सदनमा पनि बोलेका छौँ र बाहिर पनि हाम्रो वक्तव्यले उधिसकेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन यो एमसिसी यो सैन्य रणनीति नै हो त्यसले गर्दाखेरि यो हाम्रो देशमा हाम्रो मुलुकलाई आवश्यकता छैन यसलाई फिर्ता गरेरै जानुपर्छ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको स्पष्ट धारणा छ गठबन्धन दलबाट फरक धारणा सार्वजनिक हुन थालेसँगै प्रधानमन्त्री देउबाले आइतबार सत्ता गठबन्धनका दलहरूसँग छलफल गरेका छन् त्यसै गरी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको सहमति खोज्न पनि देउबाले सर्वदलीय बैठक बोलाए तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक नै बहिष्कार गर्यो जसका कारण एमसिसीमा राष्ट्रिय सहमति बनाउने प्रधानमन्त्रीको योजना समेत असफल बनेको छ सत्तारूढ नेपाली काङ्ग्रेसले भने प्रमुख प्रतिपक्षसहित सबै दललाई सहमतिमा ल्याएर संसदबाट एमसिसी सम्झौतालाई पारित गर्ने गृहकारी भइरहेको जनाएको छ नेपालको विकासको पक्षमा यो सम्झौता रहेको दावी गर्दै काङ्ग्रेसले राष्ट्रिय सहमति बनाउनु पर्नेमा जोड दिएको छ एमसिसी सम्झौता नेपालको हितमा छ नेपाली जनताको विकासको लागि आवश्यक कुरा छ त्यसकारण देर र सबेर केही कारणले राजनीतिक पोजिसन बनाएका एकीकृत समाजवादी पार्टीका माधव नेपालजी पार्टी, नेपाल पार्टी र माओवादी पार्टीका प्रचण्डहरूले अब सेफल्यान्डिङ उनीहरू पनि खोजिया होला जस्तो मलाई लाग्छ

एमसिसी सम्झौतालाई अगाडि बढाउन साथ दिने वचन प्रधानमन्त्री देउबालाई दिएको बुझिएको छ ओलीको समर्थनमा एमसिसी सम्झौता संसदबाट पारित भएको खण्डमा सत्तारूढ गठबन्धनमै सङ्कट आउने परिस्थितिका कारण सरकारले तत्काल एमसिसी सम्झौता संसदमा पेस गर्ने सम्भावना न्यून देखिन्छ प्राइम टाइम्स एसडीका लागि हरिशरण सिन्हाको रिपोर्ट